गोरखा हित सर्वोपरि। विशेष गरेर गरेर अहिले जुन राशिन जुन सरकारी राशिन बारेमा तपाईँहरूलाई अलिकति एउटा जानकारी दिन चाहन्छु कि ज जसको राशिन कार्ड थिएनन् अनि उहाँहरूले अप्लाई गरेको थियो, फर्म भरेको थियो, उहाँहरूको अहिले राशिन कार्ड त आएको छैन, तथापि सरकारको पक्षबाट अनि जिल्ला प्रशासनको पक्षबाट उहाँहरूको नाम अगावै यसरी सूचीमा आइसकेको छ, यस प्रकारको सूचीमा आएको छ। र विशेष गरेर म अर्बन सेक्टरको अब म्युनिसिपालिटी एरियाको पनि भन्न चाहन्छु अनि साथसाथै रुरल सेक्टरको पनि भन्न चाहन्छु। र यो तपाईँहरूको सबैको नाम यसरी नाम जिल्ला प्रशासनले, फुड एन्ड सप्लाई डिपार्टमेन्टले, सबैले एसडिओ दार्जिलिङ, एसडिओ कालिम्पोङ, एसडिओ कर्सियङ, एसडिओ मिरिक, उहाँहरूले सबै एमआर डिलरलाई यो नाम गएको छ। नाम गइसकेपछि उहाँलाई कुपन पनि दिएको छ त्यो एमआर डिलरलाई। अनि अब तपाईँको काम जो छ, उपभोक्ताको काम, जसले एप्लाई गरेको थियो र तपाईँहरूकोमा छैन, उहाँले हामीले बजारमा चाहिँ यहाँनिर चाहिँ जस्तो दार्जिलिङ बजारको लागि चाहिँ हामीले अहिले मेरोमा दार्जिलिङ बजारको मात्रै यहाँ छ, तर भए पनि यो भन्न चाहन्छु कि प्रत्येक वार्ड कमिसनरको हातमा हामीले यो लेखेको छौँ एक एकवटा, र तपाईँले आफ्नो नाम चेक गर्नुहोस्। अनि यहाँनिर तपाईँहरूको के लेखेको छ भने यो यो मतलब अर्बन सेक्टरलाई मात्र नभएर रुरल सेक्टरलाई पनि हो, यो ग्राम पञ्चायत क्षेत्रलाई पनि हो, कमान बस्ती सबैलाई हो। यहाँ चाहिँ के छ भने तपाईँहरूको यो नम्बर छ, नाम छ, बाउको नाम छ, एज छ, त्यहाँदेखि तपाईँहरूको यहाँनिर साइडमा चाहिँ तपाईँहरूको एमआर डिलरको नाम छ, एमआर डिलरको, र तपाईँको नाम आएको नाम चाहिँ कहाँनिर चाहिँ कुन चाहिँ एमआर डिलरको नाम छ त्यो एमआर डिलरको क्लियर त्यहाँ बताइदिएको हुन्छ। र ग्राम पञ्चायतमा हो भने चाहिँ प्रत्येक ग्राम पञ्चायतको सेक्रेटरीलाई दिएको छ यो लिस्ट, अनि ग्राम पञ्चायतको सेक्रेटरीले सम्बन्धित जिपीको कोही एक व्यक्ति जति मरे व्यक्तिलाई यो हस्तान्तरण गरिएको छ। र तपाईँहरूले त्यो कुपन चाहिँ आज गएर तपाईँहरूले आफ्नो नजिकको एमआर डिलरकोमा गयो भने त्यो कुपन पाउनुहुन्छ कार्डको बदलीमा। त्यहाँ कुपन नम्बर छ, जुन कार्ड कुपनमा नम्बर छ त्यो नै हो तपाईँको भोलिको दिनमा कार्डको होल्डरको नाम हो। र यो अहिले इमर्जेन्सीमा कार्डमा टाइम लाग्ने हुनाले गर्दाखेरि अहिले कुपन चाहिँ इस्यु भएको छ, अनि त्यो कुपन र नाम प्रत्येक एमआर डिलरलाई दिएको छ, यो तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। र विशेष गरेर म दार्जिलिङ म्युनिसिपालिटी एरियाको चाहिँ 32 वार्डको यो हामीले सम्बन्धित कमिसनर्सहरूलाई हातमा दिएको छौँ, र दार्जिलिङ बजारको दार्जिलिङ म्युनिसिपालिटी 32 वार्डमा चाहिँ नयाँ उपभोक्ता चाहिँ 2343 छ। यो एक नम्बर वार्ड घुमदेखि लिएर 32 वार्ड हाम्रो लेबोङसम्मको लगाएर चाहिँ, र नयाँ चाहिँ उपभोक्ताहरू 2343 चाहिँ दार्जिलिङको छ, यो तपाईँहरूलाई जानकारी दिन चाहन्छु। अनि साथसाथै तपाईँहरूको माध्यमबाट गाउँ बस्ती कमान जुन पनि छ जहाँनिर चाहिँ रुरलहरू पञ्चायत एरिया छ, पञ्चायत इलाकामा चाहिँ एसडिओले भिडियो थ्रु ग्राम पञ्चायत सेक्रेटरीलाई पठाइदिएको छ, अनि ग्राम पञ्चायत सेक्रेटरीले चाहिँ यो सम्बन्धित एमआर डिलरलाई दिइसकेको छ यो लिस्ट, अनि कुपन पनि दिएको छ। र तपाईँहरूले यो लिस्ट मुताबिक तपाईँहरूले आफ्नो नजिकको एमआर डिलरकोमा गएर तपाईँहरूले छानबिन गरेर तपाईँको नामसहित कुपन पनि लिइदिने अनुरोध हामी गर्दछौँ। त्यो लाउनु पर्ने जुन चाहिँ वस्त्र हुन्छ त्यो कुरो केही पनि छैन उनीहरूकोमा भन्ने कुरोहरू नै आइरहेको छ। एउटा कुरो तपाईँलाई बताउन चाहन्छु, अब हटात यो बिरामी आएकोले गर्दाखेरि जुन चाहिँ डिमान्ड अहिले वर्ल्ड वाइड या इन्डियामा जो डिमान्ड भइरहेको छ त्यो सप्लाई हुन सकेको छैन त्यति मात्रामा। तथापि जे जति नै आयो, जस्तो अहिले तपाईँले इन्फ्रारेड थर्मोमिटर, हजुर, इन्फ्रारेड थर्मोमिटर प्रत्येक बगानको डिस्पेन्सरीमा, सिङ्गुना बगानमा, साथसाथै हामीले ब्लक प्राइमेरी हेल्थ सेन्टरमा, डिस्ट्रिक्ट हस्पिटलमा, सब रिजनल हस्पिटलमा दिइसकेको छौँ, त्यो मतलब जिडिएको तर्फबाट दिइसकेको छ। साथसाथै मास्क कम्ती छ, मास्क पनि प्रोभाइड जति जति हुँदैछ त्यो तपाईँले पिपिईको इक्विपमेन्ट पिपिई भनिन्छ जो लगाइन्छ त्यो पनि आएको जति दिनेछौँ, र आज बेलुकीसम्ममा सिलगढीमा फेरि आउँदैछ कतिवटा सामान, त्यो सामान जति आउँछ त्यो विभिन्न जग्गामा यो जिटेको तर्फबाट डिस्ट्रिब्युट गरिहाल्छ। अनि थापाज्यू, अहिले सेनिटाइजरको धेरै कमी छ, हुनु त सरकारको तर्फबाट जिल्ला प्रशासनको तर्फबाट धेरै कामहरू भइरहेको छ, जिटेको तर्फबाट धेरै काम भइरहेको छ, धेरै इक्विपमेन्टहरू पनि आइरहेको छ भने अहिले जुन चाहिँ डिमान्ड छ पिपिईको
त्यो हामीले आपूर्ति गर्न सकेका छैनौँ। तथापि जति पनि आउँदैछ हामीले एभाइलेबल गर्दैछौँ र आज पनि हामीले 32 वार्ड जो म्युनिसिपालिटी 32 वार्डलाई बेसी हामीले पार्टीको तर्फबाट दिन नसके तापनि प्रत्येक वार्डलाई 2-2 मार्क चाहिँ हामीले वितरण गर्दैछौँ। साथसाथै भोलि हामी हाम्रो पार्टीको तर्फबाट हाम्रो टाउन कमिटी दार्जिलिङ टाउन कमिटीको तत्वावधानमा केमिकल जो सेनिटाइजर केमिकल चाहिँ हामी दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलको सबै परिसरमा हामी भोलि स्प्रे गरिदिन्छौँ। साथसाथै अहिलेसम्म दार्जिलिङ म्युनिसिपालिटीले गरिरहेको छ सहर बजारमा, तथापि हामीले मनमा लागेको कुरो एटिएम जहाँनिर एटिएमको बुथहरू छ त्यो एटिएम बुथमा चाहिँ भने जस्तो स्प्रे भएको छैन र किनभने त्यहाँ हाम्रो मानिसहरू गएर त्यहाँबाट पैसा निकाल्ने काम गरिरहेको छ। अनि यसोसले गर्दाखेरि भोलि दार्जिलिङ टाउन कमिटी गोर्खा जनमुक्ति मोर्चा टाउन कमिटीको तत्वावधानमा हामी डिस्ट्रिक्ट हस्पिटल दार्जिलिङ इडन हस्पिटल जसलाई हामी भन्छौँ त्यो परिसरलाई पुरै हामी सेनिटाइज गरिदिन्छौँ केमिकल स्प्रेले। हाम्रोमा त्यो केमिकल स्प्रे जो आएको छ पार्टीले जो ल्याएको छ त्यो हाम्रो तपाईँको ब्लिचिङहरूको होइन, त्यो एकदमै केमिकलै भएकोले गर्दाखेरि हामी त्यो गरिदिन्छौँ। साथसाथै हामी एटिएम बुथहरू जति पनि छ दार्जिलिङ सहरभरिको त्यो सहरभरिको बुथहरूमा हामी भोलि गरिदिँदैछौँ र आउँदो दिनहरूमा तपाईँहरूलाई यही म भन्न चाहन्छु कि आफूलाई सुरक्षित राखिदिनुहोस्, गाउँघरलाई सुरक्षित राख्नुहोस्, परिवारलाई सुरक्षित राख्नुहोस्, सोसियल डिस्टेन्सिङ होस् अलिक होस् अनि बजारमा अलिकति आउँदा ओर्दाखेरि मास्क लगाएर आइदियोस् अनि भिडभाड पनि नगर्नुहोस्, बेकाममा बसेर पनि नरहनुहोस्, काम सक्ने बित्तिकै आफ्नो घर जाइदिने म अनुरोध गर्न चाहन्छु। किनभने यहाँबाट पनि अब 2 पेसेन्टलाई लगेको छ तर अहिलेसम्म आधिकारिक रूपमा पुष्टि भएको छैन त्यो पोजिटिभ हो या नेगेटिभ हो, तर भए पनि उहाँलाई एउटा आशंकाको दृष्टिकोणमा नर्थ बेङ्गल लगिसकेको छ र हामी आशा चाहन्छौँ, भगवान्को प्रार्थना चाहन्छौँ कि लगिएको व्यक्ति अनि लगिएको स्याम्पल नेगेटिभै होस् भन्ने हामी चाहन्छौँ। तर अब भोलिको दिनमा पोजिटिभ भएको खण्डमा पनि हामीले सतर्कता अप्नाउनु पर्छ, यही तपाईँहरूलाई निवेदन गर्न चाहन्छु र हल्ला रिमोरतिर चाहिँ ज्यादा ध्यान नदिउँ र विशेष गरेर जुन प्रकारले सङ्घ संस्थाहरू र पोलिटिकल पार्टिजहरू हाम्रै पार्टीहरूको नेतृत्वहरू समर्थकहरू एक्टिभिस्टहरू कार्यकर्ताहरू अनि जति पनि एनजिओजहरू छ उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो बलबुत्तामा जो जतिले पनि कुनै पनि राजनीतिक दल होस् चाहे मेरै पार्टी होस् चाहे मेरै पार्टीको भारतीय सङ्गठन होस् या एनजिओजहरू आफ्नो आफ्नो बलबुत्तामा जसरी अहिले पहाडलाई तराईलाई मधेसलाई जुन एउटा सहयोग पुर्याइरहेको छ त्यसको निम्ति म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरो म विशेष गरेर जिटिएबाट जुन हेल्प डेस्क राखिएको सिलगढीमा उहाँले पनि धेरै ठुलो काम गर्दै हुँदैछ, पिनी शर्माज्यू अनि हाम्रो हिमाली बहादुरीको नेतृत्वमा जुन टिम खटिएको छ, धेरैजना हाम्रो पहाडको सन्तानहरू अड्केर बसिरहेको छ, धेरैजना हाम्रो पहाडको या सिक्किमको या डुवर्सको त्यहाँ बसिरहेको छ, अनि कतिजना स्टुडेन्टहरू पनि छ जसकोलाई अहिले रासिन पानी छैन उहाँहरूकोमा या रेन्ट तिर्नु सकेको छैन, यो पनि हामीले बन्दोबस्त गरेको छौँ। म पनि अस्ति सिलगढी गएर यही अब निरीक्षणहरू गरेर आएँ, एकदमै राम्रो काम भइरहेको छ। जो जति पनि फँसेको छ उहाँहरू तपाईँले कृपया अहिले चाहिँ धेरैजनाको थियो कि हामी माथि दार्जिलिङ जान्छौँ, कर्सियङ जान्छौँ, मिरिक जान्छौँ या कालिम्पोङ जान्छौँ या अन्य आफ्नो तकदातिर बिजनबारतिर जान्छु आफ्नो घर जान्छु भन्ने कुरा राख्नुभयो, साथै कतिजना सिक्किम पनि जान्छु कतिजना डुवर्स जान्छु भन्नुभयो, तर अहिले चाहिँ तपाईँहरू जहाँ छ त्यहीँ बसिदिने अनि तपाईँको परिवार यहाँ जो छ तपाईँहरूले पनि उहाँलाई त्यहीँ राखिदिनुहोस्, किनभने जबसम्म मुभमेन्ट हुँदैन त्यहीँ चाहिँ बस्नु, केही आपत पऱ्यो भने हेल्पलाइन नम्बर 4 दिएको छ, त्यो हेल्प डेस्कले उहाँ जहाँ बसेको छ त्यहीँनिर नै खानापिनादेखि लिएर के को असुविस्ता भएको छ यहाँसम्म कि बिरामी जो अहिले यताको बिरामी त्यहाँनिर डिस्चार्ज भएर पनि कहीँनिर हामीले कोही पहाडी भवनमा छ कोही रेन्ट लिएर बसेको छ त्यो रेन्टहरू पनि हामीले मिलाइदिएको छौँ पार्टीको तर्फबाट, र अहिले एम्बुलेन्स पनि हामीले राखिदिएको छौँ, यदि डेली चेकअपको जानु पऱ्यो डिस्चार्ज भएर भने पनि उहाँले खालि हेल्पलाइन नम्बरमा फोन गरिदियो भने उहाँहरूकोमा घरैमा जहाँ बसेको छ त्यहाँनिर नै एम्बुलेन्स आउँछ र कहाँ कुन चाहिँ डक्टरकोमा चेकअपमा जानुपर्छ त्यो लगेर गएको छ। यो चाहिँ तपाईँहरूलाई जानकारी म दिन चाहन्छु र यो काम भइरहेको छ यो तपाईँहरूलाई सूचित गर्न चाहन्छु, तर अब यति चाहिँ हो गाउँघरमा सुरक्षित राख्नुहोस्, आफ्नो परिवार सुरक्षित राख्नुहोस् अनि सबैलाई सुरक्षित आफू सुरक्षित हुनुहोस् र यही म तपाईँहरू समक्षमा निवेदन गर्दै मेरो भनाइ यहाँ अन्त गर्दा धन्यवाद। यो एउटा जुन चाहिँ तपाईँको अहिले जुन चाहिँ अस्पताल